नमस्कार सिक्किम भोइसलाई र मेरो तपाईहरुले मेरो अन्तर्वार्ता लिदिएकोमा मेरो नाम जितमान सुब्बा म यो स्कुलको एसएमसी कमिटी साथै म स्कुल यो 75 औं वर्षगांठ पुगेको मनाइरहेको उसमा म पनि एउटा कमिटीको हैसियतमा छु र तपाईहरुलाई यो 75 औं वर्ष गांठ पुगेको अवसरमा यसको विवरण छोटो विवरण म दिन गइरहेको छु र यो स्कुलको स्थापना गर्नको लागि ककसको मत यहाँनेरि दायित्व रहेको छ भने यहाँनेरि स्वर्गीय डिलीराम निरौला स्वर्गीय विष्णु कान्त निरौला काजीमान प्रधान स्वर्गीय मनबहादुर राउत स्वर्गीय जंगवीर राई स्वर्गीय रनहाङ फेदाप स्वर्गीय शेरबहादुर गुरुङ टक्सरी च्याखुङको यहाँनेरि यो 1946 सालमा यहाँनेरि यो स्कुल स्थापित हुनुपर्छ भनेर यहाँनेरि उहाँहरूले यो स्थापित गरिएको थियो र यो स्कुल 1946 मा स्थापित भएर यहाँनेरि कुनै पनि गुरुजनहरू नपाउँदाखेरि 1947 सालमा यो स्कुल यहाँ चल्न सुरुवात भयो र यो स्कुलमा फर्स्ट टिचर आउने हुनुहुन्थ्यो याङ्रुपबाट पेगा भन्ने एकजना सर आउनुभएको र उहाँले चलाउनु भयो 3 वर्ष र त्यसको बादमा यो कमानबाट एकजना तामाङ टिचर आएर चलाउनु भएको थियो 1947 सालमा उहाँले चलाउनु लगभग 5 वर्ष 6 वर्ष उहाँले चलाउनु भयो र त्यसको बादमा च्याखुङ बाट जगत जेबी गुरुङ भन्ने आएर उहाँले 1963 सम्म यो स्कुललाई चलाउनु भयो र आज यो वस्तुक जयन्ती यहाँनेरि समारोह यहाँनेरि समापन भइरहेको छ 2023 मा यो 2023 मा समापन भइरहेको छ र यहाँनेरि भन्नुपर्दा यहाँनेरि यो जुन चाहिँ हाम्रो रनबहादुर फेदाप ले यो जुन चाहिँ 1947 सालमा रनबहादुर फेदापले यो डाँडामा अलिकति जग्गा प्रदान गर्नुभएको थियो त्यसको साथसाथै उहाँको उहाँ यहाँ नरहेता भने उहाँको चिर आत्माले शान्ति पाउन् र उहाँको छोरा विष्णुलाल हुनुहुन्थ्यो उहाँको विष्णुलालले उहाँको मतलब छोराको नाममा उहाँ विष्णुलालको छोराको नाममा फेरि रहेको जग्गा उहाँले स्कुललाई यसरी प्रदान गर्नुभयो दान प्रदान गर्नुभयो र अहिले यो 1975 पुगिरहेको छ र त्यसले गर्दाखेरि उहाँ पनि यहाँनेरि हुनुहुन्न म स्कुल एसएमसी कमिटीबाट र उहाँ पनि विष्णुलाल सुब्बा पनि हुनुहुन्न उहाँको पनि बितेर जानुभयो उहाँलाई पनि उहाँको चिर आत्माले शान्ति पाउन् भन्दै म यहाँ सबै स्कुलको कमिटी स्कुल अभिभावक एसएमसी कमिटी स्कुलको सबैलाई म तर्फबाट स्वागत जनाउन चाहन्छु र विशेष गरी यहाँनेरि यो 75 औं गाँठ प्लेटिनियम जुब्ली मनाउनमा सबैभन्दा प्रथम हाम्रो श्री प्रेमसिंह गोले सरलाई हाम्रो सम्माननीय मुख्यमन्त्रीको यहाँनिर हात रहेको छ र उहाँलाई म धेरै म धन्यवाद हामी सबै अभिभावकहरूबाट स्कुलको कमिटी स्कुल एसएमसी कमिटीबाट हामी धन्यवाद दिन चाहन्छौँ र साथै यस सुरेङ च्याखुङ क्षेत्रका क्षेत्र विधायक आदित्य गोले साहबलाई पनि उहाँ यो 75 औं यो प्लेटिनियम जुब्लीको चिफ प्याटर्न हुनुहुन्छ उहाँलाई पनि धेरै धन्यवाद लगाए त्यसै गरी यहाँनेरि जति पनि यहाँ जो मतलब यहाँ मेम आउनु भएको छ हाम्रो स्कुल पोकिङ स्कुल माध्यमिक स्कुलको एचएम र उहाँको नाम हुनुहुन्छ मन्जु तामाङ श्रीमती मन्जु तामाङको निर्देशकमा यो सबै कुरोहरू यहाँ भएको छ र त्यसै गरी हाम्रो केबी भण्डारी सरलाई पनि यहाँको जुन चाहिँ यो कारबारहरू जुन चाहिँ 75 औं यो प्लेटिनियम जुब्लीमा उहाँको संलग्न भएको छ प्रेसिडेन्टको रूपमा उहाँलाई पनि धेरै धन्यवाद दिन्छु यो कस्तुप जयन्ती 21 देखि लिएर गएको आज 4थो दिनमा चलिरहेको छ र आउँदो भोलिको दिन यो चाहिँ
ग्याप स्थगित राखेको छौँ र आउँदो 26 तारिकको दिन हाम्रो सम्माननीय मुख्यमन्त्री प्रेमसिंह गोले यहाँनेरि उपस्थित हुनेछ र सम्पूर्ण यहाँ भएको जति पनि यो सोरेङ डिस्ट्रिक्टमा सोरेङ जिल्लामा पर्ने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरू सबै सबैलाई आइदिने यहाँ जमघट भइदिने म अनुरोध गर्दछु। धन्यवाद।